अध्यात्म आफ्नो जीवनको विषयमा र वास्तविक भगवान् छ छैन यो अन्यलता एक किसिमको छ नि त, भगवान् केलाई मान्ने होइन, भगवान् के हो यो कुरा पनि कतिलाई थाहा छैन। हामीले चाहिँ यहाँ ब्याकग्राउन्डमा जुन सिन राखेर हामी कुराकानी गरिराखेका छौँ यसको पनि आफ्नै किसिमको एउटा एक्सप्लानिङ होला, छोटकरीमा डिस्क्रिप्सन गरिदिनुहोस् न यसको चाहिँ। हजुर, उहाँ चाहिँ भनेको जो फोटा हजुरले देखिराख्नु भएको छ, उहाँको फोटा भनेको यो संस्थाको स्थापक हुनुहुन्छ उहाँ चाहिँ। हजुर, उहाँको नाम चाहिँ लखीराज हो, उहाँ पनि हामी जस्तै मानव नै हुनुहुन्छ। उहाँले पनि भगवान् प्राप्तिको लागि के, उहाँ पनि ब्राह्मणको छोरा हुनुहुन्छ र उहाँले भगवान् प्राप्तिको लागि के गर्नु भएन, धेरै गर्नुभयो उहाँले चाहिँ। हेर्नु, उहाँले दैनिक गीता पढ्नुहुन्थ्यो, उहाँको खल्तीमा जहिले पनि नारदको फोटा हुन्थ्यो, हेर्नु, नारायण लक्ष्मी जो कि श्रीकृष्णको फोटा हुन्थ्यो उहाँको खल्तीमा, जहिले पनि उहाँले चाहिँ पूजा आराधना धेरै गर्नुहुन्थ्यो। अनि उहाँले त्यत्रो पढ्दा पढ्दै त्यत्रो गर्दा गर्दै पनि मनमा जो शान्ति हुनुपर्ने हो नि, सुख प्राप्ति हुनुपर्ने हो नि, त्यो थिएन कि उहाँको चाहिँ। हेर्नु, अनि उहाँले चाहिँ त्यो शान्ति प्राप्तिको लागि, सुख प्राप्तिको लागि उहाँले चाहिँ 12 गुरु आफ्नै घरमा पाल्नुभयो। हेर्नु, कोबाट शान्ति प्राप्ति हुन्छ, को हुन् त भगवान् भनेर त खोज्दै जाँदाखेरि, अनि एउटा गुरुलाई ल्याउनुहुन्छ त्यो गुरुले, अनि वाचन गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ भगवान् उवाच भन्नुहुन्छ, होइन भगवान्ले भन्नुहुन्छ भनेर भन्दाखेरि, अनि सुन्दाखेरि होइन उहाँभन्दा ठुलो अर्को को भगवान् हुनुहुन्छ त भनेर फेरि अर्को गुरुलाई गर्दा गर्दै 12 गुरु उहाँले घरमा पाल्नुभयो। अनि लास्टमा उहाँलाई चाहिँ, उहाँ चाहिँ हिराको व्यापारी हुनुहुन्थ्यो, हेर्नु, एउटा गरिब परिवारको उहाँ चाहिँ व्यक्ति, तर उहाँले चाहिँ जो परिश्रम त्याग तपस्या गर्दा गर्दै पुरुषार्थ गर्दा गर्दै अहिले त्यो अवस्थामा हिराको व्यापारी भन्नुभयो उहाँ चाहिँ, होइन। उहाँले चाहिँ आमाको ममता पाउनु भएन, पाल्न पाउनु भएन, बुवा चाहिँ उहाँको टिचर हुनुहुन्थ्यो, अनि उहाँको बुवाले चाहिँ पढाइ लेखाइ पछि चाहिँ उहाँ दमको बिमारी भएर उहाँ चाहिँ बित्नुभयो, अङ्कल आन्टीले चाहिँ उहाँलाई पाल्नु भएको थियो, अनि व्यापार काम गर्नुहुन्थ्यो, फेरि उहाँमा चाहिँ हर कला के उहाँमा चाहिँ, हेर्नु, होइन, एकदमै अरूलाई कोही पनि पाहुना आउँछ भने एकदम रिस्पेक्ट गर्ने उनीहरूलाई चाहिँ, होइन, अनि एकदमै दयाको भावना, कोही गरिब आउँछ भनेदेखि उनीहरूलाई कति दयाले दिने, है, कल्याण गर्ने, एकदम राम्रो हुनुहुन्थ्यो। त्यसपछि चाहिँ ती 12 गुरुलाई पाल्दा पाल्दा अझ पनि उहाँको मनमा चयन भएन के, त्यो शान्ति प्राप्ति भएन, हेर्नु, कहाँ जाने होला, के गर्ने होला भन्ने हिसाबमा उहाँ चाहिँ यसो ध्यान गर्ने क्रममा उहाँलाई एउटा चाहिँ बिन्दु, ज्योतिबिन्दु, भगवान् जो निराकार ज्योतिबिन्दु सुप्रिम सोल भनेर देखाएको छ, आत्माको पिता परमात्मा, अनि उहाँ चाहिँ उहाँको तनमा आएको उहाँलाई चाहिँ भान भयो, हेर्नु, अनि माथिबाट बिन्दु, त्यो बिन्दु आएर अनि त्यो आवाज आकाशवाणी भयो जस्तै भयो उहाँलाई चाहिँ, अनि निराकार स्वरूपम शिवम शिवम, ज्ञान स्वरूपम शिवम शिवम, निरहङ्कारी स्वरूपम शिवम शिवम भनेर तीनवटा शब्द बोल्नु भयो। म निराकार ज्योतिबिन्दु स्वरूप हुँ, होइन, म ज्योतिबिन्दु स्वरूप छु, म तिम्रो शरीरमा आएर अब जगतमा जति पनि दुःखी अशान्ति पीडित आत्माहरू छन्, आज धेरै विकृति बढी फैलिरहेको छ, मलाई चाहिँ भगवान्ले चाहिँ निमित्त बनाएर, तिमीलाई निमित्त बनाएर मैले सेवा गर्नु छ भनेर भगवान्ले उहाँको तनमा आएर त्यो ज्ञान दिनुभयो। उहाँले 60 वर्षको उमेरमा चाहिँ भगवान् प्राप्ति गर्नुभयो, उहाँको तनमा परमात्मा आउनुभयो, होइन, त्यो जति पनि अहिले फोटाहरू छन् यो आत्माको बारेमा, होइन, अनि अब देवी देवताहरूको बारेमा भयो, अनि कलियुगको बारेमा भयो, राजयुगको बारेमा भयो, होइन, जति पनि छन् नि यो सृष्टिको बारेमा सबै छ, अनि यो चाहिँ उहाँले चाहिँ साक्षात् उहाँ आएको तनमा चाहिँ, उहाँको तनमा शिव भगवान् आइसकेपछि उहाँले साक्षात् त्यतिखेर साक्षात्कार भएर नै लेखेको, हेर्नु, त्यतिखेर त कुनै पनि थिएन नि त, मोबाइल माइक पनि थिएन, फोटो किने केही पनि क्यामेरा पनि थिएन, हेर्नु, होइन, उहाँले चाहिँ त्यो साक्षात्कार भएर आँखा बन्द छ ध्यानबाट नै, यही हो बनाऊ, यही हो अब मानवलाई चाहिँ यो सम्झाउनुको लागि आवश्यक छ है भनेर यो बनाउनु भएको, हेर्नु, अनि उहाँ चाहिँ 95 वर्षमा चाहिँ जानुभयो, यो सेवा गर्नुभयो उहाँले चाहिँ निमित्त, जो आज अहिले यो ब्रह्मकुमारेश्वर विश्वविद्यालयमा निमित्त दिदीबहिनीहरू, अविवाहित दिदीबहिनीहरू चाहिँ सेवाको लागि खटिरहेका छन्, उहाँहरूलाई चाहिँ सुरु सुरुमा स्कुल पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ एकदमै आकर्षित हुने के, त्यो ध्यानले गर्दा उहाँको मुखबाट पहिला त्यो शब्द निस्किन्थ्यो, ओम ओमको शब्द मात्र निस्किन्थ्यो, हेर्नु, अनि त्यो ओमको ध्वनिले गर्दा सबैलाई आकर्षित गर्थ्यो कि, अनि त्यो आकर्षितले गर्दाखेरि अनि दिदीहरू त्यतिखेर आउनुभएको, हेर्नु, अहिले त अब धेरै छन् भनौँ न, होइन, उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्थ्यो, त्यतिखेर त अब केही पनि थिएन, यो इन्टरनेटको जमाना पनि थिएन, मान्छे पोजिटिभ पनि थिएनन्, हेर्नु, सबै विरोधी थिए, होइन,
अहिले त मान्छेले अब सबै ठाउँमा देखेका छन्, बुझेका छन्, होइन गर्नुपर्छ भनेर सम्मान गर्छन्, होइन अब अहिले त धेरै कुरा ठाउँ देखेका पनि छन्। अब त्यतिखेर त कोही थिएन, यति त्याग तपस्या गर्नुभयो दिदीहरूले हेर्नु, उहाँको शरीर छुटिसकेपछि अहिले चाहिँ हामी जस्तै कन्यामा चाहिँ स्वयं परमपिता परमात्मा निराकार ज्योतिबिन्दु स्वरूप अहिले उहाँको तनमा आएर, हामी जस्तै कन्याको तनमा आएर चाहिँ यो सेवा गरिराख्नु भएको छ, होइन। मधुबन यसको हेडक्वार्टर राजस्थान माउन्ट आबू हो, जसलाई हामी मधुबन भन्ने गर्दछौँ, र अरू ठाउँमा त अब धेरै ठाउँमा छ। र हामी निराकार ज्योतिबिन्दु कुनै शरीरधारीलाई होइन, उहाँलाई चाहिँ हामी यो फोटा जो राखेको छ उहाँको किन राखेको त भन्दाखेरि, हामी गृहस्थी हौँ भन्छौँ नि त, हामी गृहस्थी हौँ, हाम्रो बालबच्चा छ, होइन, धन सम्पत्ति सबै कुरा हेर्नुपर्छ, जिम्मेवारी धेरै छ भनेर भन्छौँ नि त। त्यसैले चाहिँ उहाँ पनि गृहस्थी हुनुहुन्थ्यो, उहाँको पनि बालबच्चा थियो, परिवार थियो, धन सम्पत्ति थियो, हिराको व्यापारी हुनुहुन्थ्यो, उहाँले कसरी गर्नुभयो त, होइन, यो आध्यात्मिक ज्ञान कसरी सारा विश्वभरि फैलाउनु भयो त, सेवा गर्नुभयो त, होइन, उहाँले दुःख भएर पनि दुःख नभनेर त्यो सहर सारा जगतलाई जगाउनु भयो, उहाँले जगतका आत्माहरूलाई त्यो ज्ञान दिनुभयो। त्यसैले उहाँको नक्कल फलो गर्ने हो हामीले चाहिँ, हामीले मान्ने भनेको परमात्मा निराकार ज्योतिबिन्दु स्वरूप जो हुनुहुन्छ।